नमस्कार हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ आज चाहिँ म कराईमा मटन कसरी बनाउने भनेर देखाउन जादै छु हेर्न होला यसको लागि चाहिँ मैले आगोमा पकाउन लाग्छ आज चाहिँ आगोमा चाहिँ हामीले कराई तातिसक्यौ अब यसमा चाहिँ हामी तेल राख्छौ तेल चाहिँ हजुरहरुले कति छ आफ्नो मासु कति छ कति पकाउने त्यही अनुसार राख्नु होला यसरी तेल राख्यो मैले अब यो तेललाई चाहिँ अलिकति धुवाउने गरी तातो दिनुपर्ने हुन्छ यो कालो कराईमा आगोमा पकाएको मटन चाहिँ एकदमै धेरै स्वादिष्ट हुन्छ यो सबै मसलाहरू ल्याएको छु जसलाई पुऱ्याउन जाँदैछु मैले चाहिँ यसमा मेथी पुऱ्याएँ त्यसपछि जिरा दालचिनी स्टार मसला ल्वाङ किसमेल र अलैँची यो सबैलाई यसमा राखेँ त्यसपछि अलिकति हिङ यसले चाहिँ स्वादलाई मिठो बनाउँछ प्याज त्यसपछि अब चाहिँ म मटन राख्न जाँदैछु मासुलाई चाहिँ 5 मिनट जति अब यसरी चलाइसकेपछि 5 मिनट जति छोपेर छोडिदिने अब यसलाई चाहिँ म 5 मिनट जति छोपेर छोडिदिन्छु अब चाहिँ 5 मिनट भइसक्यो हाम्रो मासु चाहिँ कस्तो भएको छ हेरौँ मैले अब निकालेर हेर्दैछु मासुमा चाहिँ अब पानी सुकिसकेको छ जुन मासुले छोडेको पानी छ त्यो चाहिँ सुकिसकेको छ यसलाई चाहिँ यसरी चलाउनु अब यसमा चाहिँ म बेसार राख्दैछु यो चाहिँ हाम्रो 2 किलो मटन हो त्यही भएर बेसार चाहिँ मैले 2 चम्चा राख्दैछु सानो चम्चाको 2 चम्चा बेसार बेसार राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु त्यसपछि अब नुन पनि राख्ने नुन चाहिँ मैले सानो चम्चाको 3 चम्चा राखेछु अहिले हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ र यसलाई मैले पनि अब अहिले टेस्ट गरेर थप्नु परेन पछि थप्दा पनि हुन्छ अलिक पछि थप्नेछु अब यसलाई नुन र बेसार पनि राखिसक्यौँ अब यो चाहिँ भुटिन लगाइसकेको हुनाले पानी सुकिसकेर भुटिन लगाइसकेको हुनाले मैले प्याज चाहिँ मैले चाहिँ पछि राख्ने गरेको छु पहिला राख्दाखेरि अलिक डर छ त्यही भएर मैले यसमा प्याज पनि राख्ने गरेको छु प्याजलाई चाहिँ यसरी तल तल राखिदिने तेलमा डुबाएर मटरले चाहिँ माथिबाट कभर गरेर प्याजलाई चाहिँ मुनि राखिदिने अब यसलाई चाहिँ फेरि पनि हामीले 5-7 मिनटलाई छोपेर राखिदिने अनि त्यसको डिटेल पठाइदिनु त्यस्तो कोही एमर्जेन्सी चलाउनु पर्ने भएदेखि सिमल हजुरलाई नम्बर दिनु अथवा मलाई कल गर्नु अब चाहिँ 7 मिनट भइसक्यो अब म यसलाई चाहिँ हेर्दैछु कस्तो भयो हाम्रो धेरै प्रोजेक्टमा चाहिँ मैले केस गरेको प्रोजेक्ट हेर्नु होला अब यो चाहिँ भुटिसकेको छ हाम्रो चाहिँ प्याज पनि भुटिसकेको छ
र मासु पनि भुटिसकेको छ है ल हैनस यसरी रातो देखियो मासु पनि प्याज पनि हाम्रो ब्राउन ब्राउन भइसकेको छ अलि धुवा भयो अब चाहिँ यसमा मसलाहरु राख्नु पर्ने हुन्छ मैले चाहिँ अघि पिसेर राखेको मसलाहरुलाई राख्न जादै छु अब यो चाहिँ धनिया जीरा मरिच ल्वाङ सुकमेल अनि ल्वाङ सुकमेल त्यति राखेको छु यो चाहिँ यो मसलालाई चाहिँ मैले यहाँ राख्न जादै छु अब यो मसलालाई पनि राम्रोसँग यहाँ चलाउनु राखेर यसरी मसलालाई राखिसकेपछि अब हामीले यो लसुन र अदुवाको पेस्ट पनि राख्नु पर्ने हुन्छ यसमा यसलाई पनि मैले राखिदिएँ र भाइलाई पनि राम्रोसँग चलाउने मैले चाहिँ आज मटन ग्रेभी बनाउँछु हल्का ग्रेभी बनाउने हो मैले यसलाई किनभने आज चाहिँ यो जिरा राइससँग हामीले चाहिँ मटन ग्रेभी खाने भनेर एकदमै धेरै धुवा भएछ अब चाहिँ म यसमा मसला हालेर मैले दुई मिनट जति यसलाई यतिकै चलाएर छोडिदिएँ नसोपिकन अब यसलाई चाहिँ गोल भेडा राख्दैछु म ग्रेभी बनाउने हुनाले यसमा गोल भेडा राख्नुपर्ने हुन्छ मैले चाहिँ दुईवटा गोल भेडा लिएको छु धेरै गोल भेडा राखेको चाहिँ धेरै गोल भेडाको स्वाद आएको चाहिँ मलाई खासै त्यति मन पर्दैन त्यही भएर मैले चाहिँ गोल भेडा दुईवटा मात्रै राखेको छु यो ग्रेभीलाई अलिक बाक्लो बनाउनको लागि चाहिँ मैले चाहिँ मसला अलि धेरै नै राखेको छु यो सिलौटामा पिसेर युज गरेको मसलाको टेस्ट चाहिँ छुट्टै नै आउँछ त्यही भएर मैले चाहिँ सिलौटामा नै पिसेको हो मसलालाई अब यो गोल भेडा राखिसकेपछि चाहिँ यसलाई म अब दुई मिनट जति छोपेर राख्छु अब चाहिँ यो गोल भेडा राखेको पनि दुई मिनट भइसक्यो होइन यसलाई म निकाल्दैछु अब यसलाई चाहिँ चलाउँ अब गोल भेडा पनि हाम्रो पाकिसक्यो अब मासु पनि पाकेर एकदम राम्रोसँग पाकिसक्यो मसलाहरू पनि राम्रोसँग पाकिसक्यो अब यसमा चाहिँ ग्रेभीको लागि अलिकति पानी राख्ने कति ग्रेभी चाहिन्छ आफूलाई त्यति मैले चाहिँ ग्रेभीको लागि अलिकति पानी एड गर्दैछु हजुरहरूले आफूलाई कति चाहिन्छ ग्रेभी त्यही अनुसार राख्नु होला मैले चाहिँ यसलाई अब यतिको ग्रेभी बनाउँदैछु धेरै ग्रेभी चाहिँदैन अब यो ग्रेभीलाई चाहिँ यतिकै अब दुई मिनट उम्लिन दिने हेर्नुहोस् अब मेरो मटन ग्रेभी चाहिँ
रेडी भयो हेर्नुस् त एकदमै राम्रो मटन ग्रेभी बनिसक्यो यदि हजुरहरुलाई पनि यो रेसिपी मन पर्यो भने दशैंमा बनाएर खानु होला भन्न चाहन्छु हस् त धन्यवाद Happy Dashain to all.